सबैजनालाई जय मसीह। तपाईहरुको माझमा परमेश्वरको वचन एउटा बोल्ने यो समय परमेश्वरले मलाई दिनुभयो। परमेश्वरलाई सर्वप्रथम धन्यवाद भएको होस् र साथै हाम्रो मण्डलीका पास्टर बुवालाई पनि धन्यवाद, किनभने परमेश्वरको वचन बोल्ने समय मौकाहरू दिनुभएको छ। आज चाहिँ मेरो पहिलोचोटि हो यहाँ आएर यो पुलपिटमा आएर परमेश्वरको वचन बोलेको र कतिपय भुल हुनसक्छ, त्रुटिहरू हुनसक्छ, त्यो तपाईहरुले याद गरेर क्षमा गर्नुहोस् अनि परमेश्वरले पनि मलाई क्षमा दिनुहुन्छ भन्ने म आशा राख्दछु। अनि हामीले इजराबाट परमेश्वरको वचन सुन्दै आइरहेका छौँ र इजराको पुस्तकमा जानुभन्दाखेरि अलिकति अगाडि इतिहास हेर्नुपर्छ र हामीले इजरायलीको इतिहास हेर्दाखेरि चाहिँ इजरायलीहरूको इतिहास हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ इजरायलीहरू दासत्वको जीवन बिताइरहेको बेला परमेश्वरले इजरायलीमाथि कृपा गर्नु भएर त्यो दासत्वबाट निकालेर ल्याउनु भयो। अनि उहाँले त्यो 40 दिनको यात्रालाई 40 वर्षसम्म लगाएर यात्रा गराउनु भयो इजरायलीहरूलाई। ताकि त्यो किन गर्यो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ परमेश्वरले म नै हुँ तिमीहरूको परमेश्वर, म हुँ भनेर चिनाउनुको लागि उहाँले त्यसरी यात्रा गराउनु भयो। तर उहाँले त्यत्रो लामो यात्रा गराउँदा पनि उहाँको कृपा कहिल्यै हटेन। इजरायलीहरूको हामी त्यहाँ पाउँछौँ उनीहरूको खुट्टाको पैताला फुटेन, उनीहरूको शरीरको लुगाहरू फाटेन भन्ने कुराहरू पनि हामी देख्छौँ। अनि परमेश्वरले त्यहाँनिर म हुँ भनेर चिनाउनुको लागि धेरै कुराहरू गर्नुभएको छ। लाल समुद्रहरू फाटाउनु भयो, चट्टानबाट पानीहरू निकाल्नु भयो, मन्नाहरू खुवाउनु भयो। तर पनि इजरायलीहरू के हो, गनगन गुनासो गरे। मुसाले व्यवस्था लिनु जाँदाखेरि तल सुनको बाछा बनाएर पाप गरिरहेको थियो। त्यतिखेर पनि पापै थियो। इजरायलीहरू त्यस्तै हो, गर्दै आयो अनि उनीहरूले राजाहरूको पुस्तकमा हामीले पढ्यौँ सुन्यौँ। राजाहरूको पुस्तक हेर्दाखेरि पनि राजाहरूको पुस्तकमा पनि जुन राजाहरूले के गरे भन्दाखेरि चाहिँ त्यो देशमा गएर तिमीहरूले यस्तो नगर्नु उस्तो नगर्नु, तिमीहरूको लागि त्यो पासो हुन्छ भनेर परमेश्वरले बताउनु भएको थियो पहिला। तर त्यहाँ पनि के गर्यो भन्दाखेरि चाहिँ राजाले चाहिँ सुलेमानले के गर्यो भन्दाखेरि चाहिँ त्यहीँको देशको त्यताउनिको देशहरूको के हो छोरी मान्छेहरूलाई बिहे गर्यो। उनीहरूकै देवताहरू लिएर पुज्न थाले, मन्दिरहरू बनाए तिनीहरूको लागि। अति पाप गरे त्यहाँ पनि, किनभने तिनीहरूले मोलेकको मूर्ति बनायो। जस्तै मूर्ति बनाएर मात्रै उनीहरूले पूजा गरेन, त्यो मूर्तिको त्यसमा चाहिँ आगोले तताएर त्यो माथि त्यो हात रातोमा चाहिँ बच्चाहरू राखिदिन्थ्यो, त्यो चाहिँ बलिदान चढाउँथ्यो त्यसरी। अनि त्यसरी पापहरू गरे। अनि त्यसरी पाप गर्यो, त्यो एकदमै घिनलाग्दो पापहरू। तर त्यत्रो पाप गर्दा पनि परमेश्वरले उनीहरूमाथि के गरे, कृपै गरे। किनभने त्यहाँनिर उनीहरूलाई त्यो देशमा गएर तिमीहरूले पहिल्यै भनेको थियो व्यवस्थामा, तिमीहरूले आफ्ना दाजुभाइहरूको जग्गाहरू धितोमा राखेको छन्, तिमीहरूले यति वर्ष खानु र यसरी फर्काइदिनु भन्ने कुराहरू थियो राजाहरूको पुस्तकमा। तर तिनीहरूले कतिले फर्काएन। कति राजाहरू हामीले बोल्यौँ पहिला, त्यो राजाहरूले कुनैले फर्काइदियो भनेर फर्काएको पनि छ। अनि त्यस्तो पापहरू गर्यो, त्यत्रो पाप गर्यो। राजाहरूको पुस्तकमा पनि धेरै पाप गरे राजाहरूले, तर पनि परमेश्वरको कृपा उनीहरूदेखि हटेन। अनि त्यो के भन्नुभयो, त्यत्रो पाप गर्यो र पनि परमेश्वरले के भन्नुभयो त, यशाया 1:8 होला, आई थिङ्क 8 हो कि कतिमा हो। परमेश्वरले के भन्नुभयो त त्यहाँ, के भन्नुभयो परमेश्वरले भन्दाखेरि चाहिँ आऊ तिमीहरूको पाप एकदमै बढेको छ। अब त्यो परमेश्वरले त्यो सुन्नै नसक्ने खालको पाप, हेर्नै नचाहने पाप थियो। तर पनि परमेश्वरले उनीहरूलाई बोलाउनु भयो, आऊ तिमीहरू हामी सल्लाह गरौँ। तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि म तिमीहरूको पापलाई धोएर हिउँ जस्तै सेतो बनाउँछु भनेर उहाँले त्यस्तो प्रेम, उहाँको कृपा देखिन्छ त्यहाँनिर यशायामा। अनि त्यो कुराहरू हेर्दा उहाँले त्यत्रो कृपा देखाउँदा पनि भएन इजरायलीहरूलाई। त्यहाँबाट के गर्नुभयो परमेश्वरले, त्यस पछाडि चाहिँ पठाउनु भयो। त्यत्रो गर्दा पनि भएन उनीहरूलाई।
त्यस पछाडि चाहिँ परमेश्वरले पठाउनु भयो कहाँ? बेबिलोनको हातमा पठाउनु, बेबिलोनमा पठायो। अनि तिनीहरू कति वर्ष? 70 वर्ष रिफ्युजी भएर बस्यो इजरायलीहरू। परमेश्वरले बेबिलोनलाई दियो, तर बेबिलोनलाई दिएर पनि परमेश्वरले यो भन्नु भएन कि अब म तिमीहरूलाई कहिले पनि कृपा गर्दिनँ, तिमीहरूलाई कहिले पनि हेर्दिनँ भनेर भन्नु भएन। परमेश्वरले के भन्नुभयो? 70 वर्ष पछाडि म फेरि पनि तिमीहरूकोमा आउने छु, तिमीहरूलाई तिमीहरूको देश फर्काउने छु, तिमीहरूले मलाई पुकार्ने छौ भन्नुभयो। अनि त्यो 70 वर्ष पछाडि पनि परमेश्वरले कृपा गरेर के गर्नुभयो? उनीहरूलाई फर्काउनु भयो। अनि फर्काएर अहिले चाहिँ हामीले के हेरिरहेको छौँ भन्दाखेरि चाहिँ बेबिलोनबाट त्यो रिफ्युजीबाट चाहिँ फर्किएको समयको वचनहरू हामीले सुनिरहेको छौँ। एजरा 1, 2, 3, 4, 5 गरेर परमेश्वरको कृपा कहिले पनि हटेन। अनि त्यही कारणले गर्दाखेरि एजराको पुस्तक, नेहमियाको पुस्तक, अस्ति नै पास्टर विमलले भन्दै हुनुहुन्थ्यो, परमेश्वर चाहिँ सर्वभौम अनि कृपालु अनि प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने उहाँले चाहिँ प्रतिज्ञा गरेको थियो, म तिमीहरूको फेरि आउनेछु, तिमीहरूलाई ल्याउने छु तिमीहरूको देश भनेर प्रतिज्ञा गरेको कुराहरू प्रतिज्ञा पुरा गर्नुभयो। अनि एजरा 1 मा धेरै ठुल्ठुला व्यक्तिहरू आएका छन् अनि उनीहरूलाई त्यहाँनिर अब एजरा 1 मा धेरै ठुल्ठुलो व्यक्तिहरू आए अनि त्यहाँनिर उनीहरूले आएर त्यहाँनिर धेरै राजी खुसीसँगले पनि आएका छ। अनि परमेश्वरले घुराएर ल्याएको व्यक्तिहरू हो तिनीहरू चाहिँ, परमेश्वरले कृपा गरेको हो उनीहरूलाई। अनि त्यहाँनिर 1, 2, 3 मा गर्दै यसरी परमेश्वरले चाहिँ तिमीहरूले अब जग बसाल्नुपर्छ त्यहाँ भन्ने कुराहरू गरे। अनि त्यहाँदेखि आराधनाको निम्ति हरेक कुराको खाँचोहरू हुन्छ, त्यो कुराहरू त्यहाँ जानेहरूलाई बस्नेहरूले राजी खुसीले दिएका थिए। अनि राजाहरूको हृदयमा पनि परमेश्वरले काम गर्नुभयो, त्यो पनि एउटा कृपा देखिन्छ त्यहाँ। अनि त्यसरी नै 2 मा हेऱ्यो त्यस्तै छ। अनि त्यहाँनिर रोकावट पनि आएको छ, परमेश्वरको आराधनाको लागि त्यहाँनिर धेरै बाधाहरू आएको छ। अनि त्यहाँनिर बाधाहरू आयो, जगहरू बसाल्ने कुराहरूमा पनि बाधा आएको छ। अनि त्यतिकै धेरै वर्षसम्म अस्ति हामीले सुन्दै थियौँ रोकिएको छ, परमेश्वरको मन्दिरहरू बनाउनुको निम्ति रोकियो। एउटा कुरा यो पनि सम्झिनुहोस्, त्यहाँनिर परमेश्वरको मन्दिर खडा भएन, इजरायलीहरूले उनीहरूको घरहरू सिगार्यो, उनीहरूकै लागि मात्रै गर्यो भन्ने कुराहरू पनि त्यहाँ धेरै देखिन्छ हगाईको पुस्तक हेर्दाखेरि। तर आई थिङ्क त्यो कुराहरू हुनुको एउटा कारण पनि के छ भन्दाखेरि चाहिँ त्यहाँनिर हगाईलाई बोलावट पनि भएको छ त्यो कुरा हेर्दाखेरि चाहिँ। किनभने हगाई जब गयो तब चाहिँ मन्दिरहरू सम्पन्न भएको छ 6 मा, 5 मा पनि 5 मा पनि एकदमै त्यो यताउता भइरहेको छ, विरोध आएको छ। तर 6 मा चाहिँ अस्ति हाम्रो सुरेश भतिजले जुन बोल्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ मन्दिर के गरेको छ? पूर्ण निर्माण गरेर सम्पन्न गरेको छ, मन्दिरलाई बनाइसकेको छ। अनि अब एउटा कुरा यही सम्झनुहोस्, जब मन्दिरहरू बनाइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब के को खाँचो हुन्छ त? एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। एउटा स्कुल छ, स्कुलमा विद्यार्थी छ अनि त्यहाँनिर टिचर छैन भने त्यो विद्यार्थी त्यो स्कुल भएको कुनै काम आउँछ कि आउँदैन? आउँदैन नि। तिनीहरूलाई अर्को वर्ष अब पास भएर माथिल्लो स्टेजमा जाने कुरा पनि हुँदैन। त्यहाँ टिचर नभएपछि तिनीहरू लडाइँ गर्छ, त्यहाँ टिचर नभएपछि क्लास स्कुल जस्तो अथवा क्लासरुम जस्तो क्लास हुँदैन, लापरवाही हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि एउटा टिचर चाहिन्छ। त्यस्तै मन्दिरहरू बनाए 6 मा, अनि मन्दिरहरू खडा गरिसक्यो, त्यो सबै कुरा भइसकेपछि चाहिँ अनि के को खाँचो पर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर शिक्षकको खाँचो पर्छ, अनि त्यहाँ व्यवस्थाको खाँचो पर्छ, त्यहाँ परमेश्वरको वचनको खाँचो पर्छ, अनि परमेश्वरको वचनले भनेअनुसार कानुनहरूको खाँचो पर्छ। अनि त्यो कुराहरू लिएर चाहिँ को गएको छ भन्दाखेरि चाहिँ एजरा गएको छ। अनि आज हामी त्यही हेर्नेछौँ, परमेश्वरको व्यवस्था बोकेर जाने एजराको विषयमा आज हामी हेर्नेछौँ। अनि एजरा 7 अध्याय निकाल्नुहोस्। अनि आजको जुन मैले बोल्दै गरेको यो एजरा 7 अध्यायबाट चाहिँ
एउटा तपाईहरुले लानुपर्ने अथवा तपाईहरुले लिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक आराधकलाई परमेश्वरले आराधना स्थापनाको लागि बोलाउनुहुन्छ र बोलावट सुन्नेलाई परमेश्वरले कृपा गर्नुहुन्छ। आराधनाको लागि चाहिँ आराधकलाई बोलाउनुहुन्छ र त्यो बोलावट सुनेर पुरा गर्नेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। अनि अब हामीले एज्रा यो चाहिँ कहिले नबिर्सिनुहोस् है, आराधना गर्नेलाई परमेश्वरले आराधना स्थापनाको लागि चाहिँ बोलाउनुहुन्छ र त्यो बोलावट पुरा गर्नेलाई चाहिँ कृपा गर्नुहुन्छ भन्ने कुरा चाहिँ याद गरिराख्नुहोस् तपाईहरुले पनि। अनि अब हामीले एज्राको पुस्तक हेर्दै गर्दाखेरि अब जुन मन्दिरहरू त बनायो, अब त्यहाँ चाहिँ के को खाँचो भनेर अघि नै मैले भनेको थिएँ, एउटा आराधनाको खाँचो थियो क्या त्यहाँ चाहिँ। अनि आराधनाको खाँचो भएको हुनाले गर्दाखेरि एज्रालाई चाहिँ बोलावट भएको छ। अनि एज्रा चाहिँ को हो भन्दाखेरि चाहिँ पुजारी हो। यो मान्छे चाहिँ के छ भन्दाखेरि चाहिँ यो व्यवस्थाको कुराहरूमा चाहिँ एकदमै निपुण छ, एकदमै जान्ने। अनि के भएर यो जान्ने भएको भनेर तपाईहरुलाई यो पनि क्वेशन उठ्न सक्छ। एज्रा चाहिँ को हो भन्दाखेरि चाहिँ एज्रा चाहिँ 7को 5 मा हेर्नुहोस्, जो अबिसुको छोरा, जो पिनासका छोरा, जो एलाजरका छोरा, जो प्रधान पुजारी हारुनका छोरा थिए। हारुनका छोरा हो एज्रा चाहिँ। अनि त्यो एज्रा चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ पुजारीहरूको वंशबाट आएको। अनि त्यो एज्राले मात्रै हरेक व्यवस्थाको कुराहरू एकदमै निपुण थियो। अनि त्यही कारणले गर्दा एज्राले मात्रै ती कुराहरू सिकाउनु, त्यो पुजारीले सिकाउनु सक्ने भएको कारणले गर्दाखेरि चाहिँ एज्रालाई के भएको छ? बोलावट भएको छ। अनि अब अघि हामीले हेर्दै थियौँ, अब हरेक आराधकलाई चाहिँ परमेश्वरले आराधना स्थापनाको लागि बोलाउनुहुन्छ, त्यस्तै एज्रालाई पनि आराधना स्थापनाको लागि बोलाउनु भयो परमेश्वरले। र बोलावट सुनेर परमेश्वरले कृपा गर्नुहुन्छ त्यो व्यक्तिलाई चाहिँ, जसले चाहिँ परमेश्वरको आराधना गर्न चाहनुहुन्छ। अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरको बोलावट सुन्यो भने चाहिँ र गर्यो भने चाहिँ परमेश्वरको कृपा त्यो मानिसमाथि हुन्छ। र अब यो आराधना चाहिँ अथवा आराधना कसरी स्थापना गर्ने त? आराधनालाई कसरी स्थापना गर्ने त? एज्राले कसरी गरेको थियो आराधना? अब एज्राले आराधना कसरी गर्ने भन्ने भयो नि त, हैन? अब एज्राले चाहिँ आराधना कसरी गरेको थियो त? त्यो कुराहरू बुझ्न, त्यो कुराहरू जान्नको लागि चाहिँ हामीले एज्रा 7 अध्याय हेर्नुपर्छ पुरै। म तपाईहरुलाई अब आराधना चाहिँ एज्राले चाहिँ कसरी परमेश्वरको आराधना गर्यो, एज्राले कसरी आराधना गरेको थियो, त्यो कुराहरू हेरौँ हामी। अब म सर र एकचोटि पढ्नेछु तपाईहरुलाई। एज्रा 7 को 6 देखि म सर र एकताल पढेर सुनाउँछु तपाईहरुलाई। परमप्रभु इजरायलका परमेश्वरले मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थियो। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थिए। अर्थशास्त्र राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारी र लेवी, गौमैया र दार्पल र मन्दिरका सेवकहरू तिनीहरूको साथमा यरुसलेम आए। 8 मा ती नै राजाहरूको 7औं वर्षको 5औं महिनामा एज्रा यरुसलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरुसलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालना गर्न र इजरायलमा धर्म विधि र धार्मिक शिक्षा सिकाउनलाई आफैलाई समर्पण गरेका थिए। यहाँसम्म हेरौँ। अब एज्राले चाहिँ आराधना चाहिँ कसरी गर्यो त? पहिलो कुरो आराधना गर्नको निम्ति के गर्यो त एज्राले भन्दाखेरि चाहिँ एज्रा आफै के गरे? 10 मा उनले के गरेको छ भन्दाखेरि चाहिँ अध्ययन गर्थ्यो। अनि अध्ययन अथवा वचन पढ्थ्यो।
ऊ चाहिँ एउटा के हो, वचन पढ्थ्यो। अनि उसले अर्को कुरो के हो भन्दाखेरि चाहिँ पालना गर्न यहाँनिर छ, पालना गर्न र इजरायललाई धर्मविधि धार्मिक शिक्षा सिकाउनलाई आफैलाई के गरे, समर्पण गरे भनेको छ। आफैलाई समर्पण गरेको छ। यो चाहिँ एउटा आराधना हो, परमेश्वरलाई दिने आराधना। इजरायलले चाहिँ यसरी गरेको छ है परमेश्वरको आराधना। अब हामी चाहिँ के सम्झिन्छौँ भने आराधना भनिसकेपछि यहाँ माथि आयो, ड्याङ ड्याङ बजायो, गीत गायो, गयो, आज चाहिँ साह्रो राम्रो भयो आराधना भन्नेहरू पनि हुन्छ कतिपय। तर आराधना भनेको धेरै किसिम, परमेश्वरले बोलावट गरेर आराधना भनेको धेरै किसिमको हुन्छ। आज तपाईँको परिवारमा मसिनो नानीहरू छ, त्यो नानीहरूलाई परमेश्वरको राज्यमा तपाईँहरूले परमेश्वरको वचन सिकाउँदै हुर्काउँदै लानुहुँदैछ भने त्यो पनि एउटा आराधना हो। कुनै मान्छेहरू अथवा पढ्न जान्दैन, तपाईँहरूले सिकाइदिनु भयो भने पनि त्यो एउटा आराधना हो। अनि कतिपय नानीहरूले परमेश्वरको आराधना गर्न चाहिरहेको हुन्छ, तर हामी बुवा आमाले नै ती कुराहरूमा रोक्न खोजिरहेको हुन्छौँ। कुनै बाजे बोजूलाई हस्पिटलको एपोइन्टमेन्टहरू छ, उनीहरू हिँड्नु सक्दैन, उनीहरूसँग गाडी छैन, तर छोराछोरीहरू पनि काममा छ भने कल गरेर कुनै आमा बाउलाई तपाईँ अथवा कुनै भाइलाई चाहिँ आज मेरो बोजू बिमारी छ, हस्पिटल लगिदिनु नि भनेर भन्दाखेरि आमा बाउले कतै यसो त भनेको छैनौँ, उनीहरूकै छोराछोरी छ नि, उनीहरूले लान्छ नि भनेर हामीले कतै भनिरहेको त छैनौँ। किनभने त्यो नानी छोराछोरीले चाहिँ आराधना गर्नु खोजिरहेको हुन्छ, तर हामीले नै रोकिरहेको त छैनौँ। यदि रोकिरहेको छौँ भने यी कुराहरू पनि हामीले देख्नुपर्छ। अनि त्यसो गऱ्यो भने चाहिँ आराधना हुँदैन। हरेक कुराहरू छ। तपाईँले एक हिँड्दै गर्दाखेरि गीतहरू, परमेश्वरको गीतहरू गुनगुनाउनु भयो भने त्यो पनि एउटा आराधना हो। तपाईँले चर्चमा आउनुभन्दा अगाडि चाँडै, कोही अरू आउनुभन्दा अगाडि चाँडै आएर चेयरहरू राख्नुभयो भने त्यो पनि एउटा आराधना हो परमेश्वरको। हरेक कुराले परमेश्वरको आराधना हुन्छ। इजरायलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ वचन अध्ययन गर्यो पहिला। अब यो हामीले पनि गर्नु पऱ्यो कि परेन? इजरायलले जस्तो वचन अध्ययन गरेको छ इजरायलले पहिला। अनि के गरेको छ भन्दाखेरि चाहिँ गर्न र पालना गर्न र इजरायलले धर्म विधि धार्मिक शिक्षा सिकाउनलाई आफैलाई समर्पण गरेको छ। उसले चाहिँ आफैलाई समर्पण गरेको छ। हामीले आफैलाई समर्पण गरेका छौँ कि छैनौँ यो कुराहरू याद गर्नुपर्छ। यस्तो हुन्छ मान्छेको सोचाइ कस्तो हुन्छ भने हामीले ब्याप्टिजम लिइगएको गर्नु केही पनि पर्दैन, डाइरेक्ट स्वर्ग जाने हो भन्ने सोचाइ पनि आउन सक्छ कहिलेकाहीँ। तर त्यो भएर मात्रै काफी छैन। हामीलाई ब्याप्टिजम लिइसकेको अब आनन्दसँगले शुद्ध हुन्छ भनेर त्यो काफी छैन। त्यसमा काम गर्नु पर्यो। परमेश्वरको राज्यमा हिँड्दाखेरि के कुराको खाँचो पर्छ ती कुराहरू गर्नु पर्यो, सिक्नु पर्यो। ती नै आराधना हो के। अनि समर्पण, आफैलाई समर्पण भनेको चाहिँ यो सानो कुरा होइन है। आफैलाई समर्पण गरेको छ इजरायलले चाहिँ सिकाउनलाई, शिक्षा दिनलाई भन्ने कुराहरू। अनि त्यो गरेको कारणले चाहिँ परमेश्वरको कृपा चाहिँ उसमाथि छ। अनि त्यो गरेको कारणले गर्दा चाहिँ परमेश्वरको हात त्यो इजरायलमाथि छ। परमेश्वरको कृपालु हात इजरायलमाथि छ। तपाईहरू पनि त्यस्तै कृपालु हात परमेश्वरले राख्नु, तपाईहरूको टाउकोमा राख्नु भएको चाहनुहुन्छ? तपाईहरूमा राखेको चाहनुहुन्छ नि हैन? चाहनुहुन्छ भने हामीले पनि गर्नु पर्यो क्या। अब यसरी नै गर्नु पर्यो। अब जस्तै तपाईको कुनै, अब अघि नै मैले भने यो आराधना भनेको चाहिँ यस्तो हो जकि इजरायलले चाहिँ आफैलाई समर्पण गरेको छ अनि परमेश्वरको कृपालु हात इजरायलमाथि छ भन्ने कुराहरू देख्छौँ हामी। यो
यदि उसले चाहिँ आफ्नो त्यो इजरायललाई सिकाउनु, इजरायललाई यो के परे सिकाउनु अथवा धार्मिक शिक्षा दिनलाई चाहिँ उसले आफ्ना जीवन आफैलाई समर्पण गरेको थिएन भने परमेश्वरको कृपालु हात एज्रामाथि हुन्थेन है। उसले समर्पण गरेको कारणले गर्दाखेरि चाहिँ अघि हामीले हेर्दै थियौँ नि, कहाँ भन्दाखेरि चाहिँ परमप्रभु इजरायलका परमेश्वर मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरका हात तिनीमाथि थिए। परमेश्वरको हात किन थियो उहाँमाथि भन्दाखेरि चाहिँ उसले के भनेको छ त ल, परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालना गर्न, इजरायलले धर्म विधि र शिक्षा सिकाउनलाई आफैलाई समर्पण गरेको कारणले गर्दा परमेश्वरको हात उनीमाथि छ। कृपालु हात, तल पनि छ अर्को ठाउँ कृपालु हात भनेर, माथि हात तल कृपालु हात। यो चाहिँ साह्रो इम्पोर्टेन्ट कुरा हो। त्यतिकै हाम्रै अब यही संसारमा पनि त हेर्नु नि त, कुनै व्यक्तिले कसैको लागि केही गरेन भने त्यो व्यक्तिले यस्तो हेर्छ, छोड्छ। तर कुनै व्यक्तिले उसको लागि अलिकति राम्रो कामहरू गरेको छ भने ओ भाइ यस्तो ढ्याप मार्छ, माथिबाट हो तिमी राम्रो हो, यस्तोहरू दिन्छ संसारमै पनि। यो त स्वर्गको कुराहरू भइरहेछ, स्वर्ग हामी जाने ठाउँको कुराहरू भइरहेको छ। र परमेश्वरको कृपालु हात चाहिँ इजरामाथि छ। इजराले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इजराले कसरी चाहिँ होइन अघि कसरी आराधना स्थापना गर्ने भन्ने कुरामा चाहिँ इजराले चाहिँ कसरी भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। इजराले चाहिँ यसरी गर्यो। अब यो कुराहरू गर्नका लागि चाहिँ होइन, अब तपाईँले आराधना गर्नुको लागि अथवा इजरालाई चाहिँ आराधना गर्नुको लागि चाहिँ परमेश्वरले कृपा गर्नुभयो भनेर भनेको छ। अब उसले त त्यो जाँदैछ माथि त्यो इजरायललाई सिकाउनु, शिक्षा दिनुको लागि, अनि उसले आफ्नो जीवन समर्पण गरेको छ आराधना गर्नुको निम्ति। अब जाँदैछ आराधना गर्नुको निम्ति, अब उसलाई के चाहिन्छ त, के कुराको आवश्यक पर्छ इजरालाई, ती कुराहरू चाहिँ परमेश्वरले कृपा गरेर इजरालाई दिएको छ। अब यो गर्दा इजरायलले परमेश्वरको कस्तो कृपा पाए त, यी तीनटा कुरा गर्दाखेरि वचन अध्ययन गर्न, पालना गर्न र अरूलाई सिकाउन, आफैलाई अर्पण गर्दाखेरि चाहिँ इजरायलले परमेश्वरको कस्तो कृपा पाए, यो कुराहरू पनि जान्नु पर्यो नि त। अब त्यो कुरा हेरौँ हामी। पहिला कुरा इजरायलले शिक्षा बुद्धि पाएका हामी देख्छौँ। एकदमै निपुण जान्ने, उसलाई कसैले नसक्ने एकदमै ज्ञान बुद्धि भएको देख्छौँ। र यो कुराको इजरायलले चाहिँ परमेश्वरको कस्तो कुरा, यो कुराहरू दिनुभयो परमेश्वरले इजरायललाई। अर्को कुरो के दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वरले सम्मान दिनुभयो। सम्मान कसरी दिनुभयो भनेर अब यहाँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ इजरा 7:11 हेर्नुहोस्, सम्मान कसरी पाए। अब यो चाहिँ आराधनाको निम्ति चाहिने कुराहरू परमेश्वरले कृपा गरेर दिनुभएको। उनले आफ्ना बोलावटहरू पुरा गर्दाखेरि चाहिँ इजरायलीलाई दिनुभएको परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री इजरालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नक्कल यही हो। राजाले पत्र लेखेको हो यो चाहिँ, अनि यही हो राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गको परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री इजरालाई अभिवादन। यो चाहिँ एउटा उसले पाएको सम्मान हो। राजाहरूको पनि महाराजा त्यो अर्थशास्त्रले चाहिँ अब जस्तै इजरालाई चाहिँ अभिवादन
सम्बोधन गर्दैछ। त्यो सम्बोधन याद गर्नुहोस् है, त्यतिकै त्यो राजाहरूले सुसे-भुसेलाई सम्बोधन गर्दैन है। सुसे-भुसेलाई राजा जस्तो व्यक्तिले सम्बोधन गर्दैन। अनि यहाँ चाहिँ आराधकलाई चाहिँ आराधना गर्नको निम्ति चाहिँ उसले के पायो भन्दाखेरि चाहिँ एउटा कुरो शिक्षा, एउटा कुरो सम्मान पायो। परमेश्वरको कृपाबाट उसले के पायो? सम्मान पायो। अर्को कुरो उसलाई त्यो ठाउँमा गएर आराधना गर्नको निम्ति के चाहिन्छ? अब जस्तै यहाँबाट मेसिनरी नेपाल गयो, त्यो नेपालमा जाँदाखेरि उसलाई के चाहिन्छ? त्यहाँ खर्च चाहियो नि, हरेक कुराहरू चाहिन्छ। अनुमति चाहियो, खर्च चाहियो, त्यहाँ बस्दा के खाने कुराहरू चाहियो, सबै कुराहरू चाहिन्छ। अनि त्यस्तै एज्रालाई पनि अब तलबाट माथि नै त्यो इजरायललाई त्यो कुराहरू लिएर जाँदाखेरि उसलाई के पनि चाहियो? सम्पत्ति पनि चाहियो। त्यो सम्पत्ति पनि परमेश्वरले यहाँ के गर्नुभएको छ? दिनुभएको छ। परमेश्वरले कृपा गर्नुभएको छ। तिमीले लानु सक्ने जति लैजाऊ, के चाहिन्छ भनेर भनेको छ। अनि त्यति मात्र होइन, राजकोषबाट लैजाऊ भनेर भने त्यति मात्रै भनेन। पारी त्यो युफ्रेटिसमा भएका, अब युफ्रेटिसै होला होइन, त्यो जुन छ नि, त्यो जुन थियो नि उनीहरूलाई त्यो आरोप लगाउने यस्तो होइन, त्यो राजाहरूको विरोधमा गएको छ, त्यो बनाउनु हुँदैन भनेर जहिले तहिले त्यो उयै मात्रै गरिबस्ने तिनीहरू चाहिँ अहिले बदलेको छ। अनि तिनीहरूलाई पनि के लेख्यो भन्दाखेरि त त्यो राजाले तिमीहरूले त्यो इजरायललाई परमेश्वरको जो एकदमै शिक्षक त्यो इजरायललाई चाहिँ जे कुराहरू चाहिन्छ तिमीहरूको कोषहरूबाट दिनु है भन्ने कुराहरू पनि गरेको छ। अनि त्यो चाहिँ परमेश्वरको कृपा हो। अब त्यहाँनिर त्यतिकै गएर उही मात्रै गएर त त्यो आराधक मात्रै गएर भएन नि त, त्यहाँनिर आराधनाको निम्ति धेरै कुराहरू चाहिन्छ के। अनि यो कुराहरू हामीले विचार गर्नुपर्छ। उसलाई अनि त्यो के पनि भयो भन्दाखेरि चाहिँ एउटा सम्पत्ति पनि मिलेको छ। त्यो युफ्रेटिस पारीकोहरूलाई त कालै गरेको छ क्या परमेश्वरले। अनि त्यो सबै कुराहरू तिनीहरूले दिनुपर्छ भन्ने कुराहरू। अनि तल गएर के पनि भएको छ भन्दाखेरि चाहिँ त्यो उसले बनाएको नियम कानुन उसले त्यो त्यहाँनिर लिडरहरू पनि खडा गर्नु भनेको छ इजरायललाई, त्यो राजाले। अनि अर्को कुरो, अब यो यति कुरा दिनुभयो परमेश्वरले, शिक्षा दिनुभयो इजरायललाई, सम्मान दिनुभयो, सम्मान, अनि सम्पत्ति दिनुभयो। अनि अब के दिनुभयो होला अर्को? हामी हेरौँ तल एज्रा 7:27 देखि हेरौँ। अब इजरायललाई अर्को कुरा के दिनुभयो त? 27, परमप्रभु हाम्रा पुर्खाहरूको परमेश्वरको प्रशंसा होस् भन्यो। यो चाहिँ इजरायलले धन्यवाद दिएको है। फेरि कहाँबाट कहाँ के भयो भन्ने हुन्छ नि, यो चाहिँ धन्यवाद दिँदैछ इजरायलले। परमप्रभु हाम्रा पुर्खाहरूको परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरुशलेममा भएका परमेश्वरको भवनको महिमा बढाउन राजाहरूको मनमा यो विचार हालिदिनुभयो। अनि राजा, उनका सल्लाहकार र उनका सबै उच्च पद अधिकारीको सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो भनेर भनेको छ। राजा अनि राजाहरूको सल्लाहकारमाथि के भयो? कृपा दृष्टि। त्यो कुराहरू सबै परमेश्वरले यो गरेर उनीहरूले त्यो दिएको कुरामा चाहिँ इजरायलमाथि चाहिँ कृपा प्रकट गरेको छ। उनका सल्लाहकार र उनका सबै उच्च पद अधिकारीहरूको सामुन्ने म प्रति कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरो परमेश्वरको हात म माथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायली मुख्य मानिसहरू मैले भेला गरेँ भनेको छ। यो कुराहरू जानेर चाहिँ परमेश्वरको कृपा दृष्टि इजरायलमाथि म माथि छ भनेको कुराहरू जानेर चाहिँ के गरेको छ इजरायलले? आँट गरेको छ, साहस गरेको छ। अनि साहस गरेर चाहिँ त्यस पछाडि उसले साहस गर्यो। अनि यो गर्दा चाहिँ इजरायलले परमेश्वरको कस्तो कृपा पाए भन्दाखेरि चाहिँ परमेश्वरको कृपा, शिक्षा, सम्मान, सम्पत्ति र साहस। अनि साहस पाएपछि चाहिँ उसले आँट गरेको छ क्या। अनि उसले भेला गरेको छ। अनि साहस
कस्तो खालको साहस गर्यो त हेरौँ पर फेरि उतै जानुहोस् ब्याक 7को 9मा उसले साहस गर्यो 8 देखि हेरौँ ती नै राजाहरूको 7औं वर्षको 5औं महिनामा एज्रा यरुशलेममा पुगे पहिलो महिनाको पहिलो दिनमा तिनी बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरुशलेम आइपुगे किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थिए उसले साहस गर्यो र यात्रा सुरु गर्यो र उसले पहिलो महिनाको पहिलो दिनमा यात्रा गरेर कति महिनाको कतिमा पुगेछ 5औं महिनाको पहिलो दिनमा पुगे भनेको छ ओ माई गुडनेस अहिले जस्तो हुन्छ एज्रा 1 घन्टामा पुग्थ्यो होला प्लेनबाट के त्यो पनि लाग्थेन होला क्या तर पहिलो महिनाको पहिलो दिनमा हिँडेर 5औं महिनाको पहिलो दिनमा भन्दाखेरि चाहिँ 5 महिना यात्रा गरेछ फेरि त्यो उसले बेबिलोनबाट चाहिँ त्यो ठाउँमा अब वहाँ पुग्नुको लागि चाहिँ के हो बाटोहरू एकदमै खतरा तर पनि उसले साहस गर्यो किनभने उसले चाहिँ थाहा पायो कि परमेश्वरको कृपा चाहिँ को माथि छ मसँग छ भन्ने कुराहरू थाहा पाएर चाहिँ उसले साहस गर्यो त्यहाँबाट उसले के गर्यो यात्रा गरेको छ अब हामीले पनि त इजरायलले जस्तो सुरु गर्नु पर्यो कि परेन त पर्यो उसले त साहस गरेर अगाडि बढेको छ उसले अब त्यो 1 घन्टा लाग्ने पनि 5 महिना लगाएर पनि उसले के गर्यो यात्रा गरेको छ के को लागि त्यहाँनिर शिक्षा दिनु सिकाउनुको लागि अब यो शिक्षा दिनु र सिकाउनुको लागि आमा बाउले नजानेको कुरा नानी आएर एकछिन हेर्दैन भन्दाखेरि ए भराइ त्यस्तो हुन्छ त्यो आराधना हो र होइन नि अब त्यसले चाहिँ त्यो शिक्षा दिनुको लागि त्यत्रो यात्रा गरे उसले त्यो साहस गरेर उसले कृपा जानेपछि तपाईँ हामीमा पनि परमेश्वरको कृपा छ तर अब त्यो कुराहरू देख्नु थाहा पाउनु पर्यो क्या यहाँ चाहिँ सबै कुराहरू परमेश्वरले दिनुभएको छ अघि नै मैले भन्दै थिएँ अब यही कुराहरू भनौँ न कुनै कोमाहरू अब हस्पिटल जानु पर्यो अघि नै भन्दै थिएँ हस्पिटल जाने कोही छैन घरमा कसले पनि पुर्याउने छैन हस्पिटल 5 मिनटको बाटो छ भने कसैले कोमाहरूले कल गरेर हस्पिटल पुर्याइदिनु नि भन्यो भने म भ्याउँदिनँ अनि पछाडिबाट पनि ठोक्दै गरेको हुन्छ ए भ्याउँदिनँ भन यस्तो खालको पनि दिँदै गरेको हुन्छ तर त्यहाँ चाहिँ हामीले परमेश्वरको आराधना गर्नुको निम्ति चाहिँ के गर्नुपर्छ भ्याउनुपर्छ 5 मिनटको यात्रा मात्रै हो त्यो चाहिँ आराधना है तपाईले कोमालाई 5 मिनटको बाटोमा हस्पिटल पुर्याउनु भयो भने त्यो आराधना हो अब यो वचन यो कुराहरू बोल्दाखेरि यसले मलाई पनि दिन्छ तनक यो वचनले दिन्छ मलाई दिन्छ नि जसलाई दिन्छ तर यो कुराहरू वचन हेर्दाखेरि चाहिँ यस्तो आफैले दिएको भेट्नुपर्छ दिएन भने चाहिँ फेरि वचन पढेको हुँदैन किनभने यस्तो कुराहरू देख्नुपर्छ त्यो देखेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओहो मेरो यहाँ गल्ती रहेछ अघि व्यवस्थाको कुराहरू बोकेर गएको छ नि एज्रा हैन व्यवस्था सिकाउनुलाई व्यवस्था चाहिँ कस्तो भनेर सम्झिनुहोस् भन्दाखेरि चाहिँ क्याम्पमा बिहानै अथवा जहिले पनि आगोमा भात पकाउँदै गर्दाखेरि त्यो इक्राको दुलोबाट एउटा घामको रे छिर्छ नि त्यो घामको अथवा कुनै ठाउँमा घामको रे छिर्छ नि त्यो रे छिर्दाखेरि चाहिँ तपाईले त्यो रेमा चाहिँ एउटा त्यो घामको लाइटमा चाहिँ धुलोहरू देख्नुहुन्छ नि त्यो घाम लागेन त्यो धुलो देख्दैन है त्यो रे छिरेन भने त्यो देख्नुहुन्छ नि त्यो रे चाहिँ व्यवस्था सम्झिनुहोस् अब त्यो रेले चाहिँ तपाईहरुको पापहरू देखाइदिन्छ अनि व्यवस्थाको कुरा आउँदै थियो अघि अनि त्यस्तै व्यवस्था चाहिँ परमेश्वरको वचनभित्र हुन्छ अनि परमेश्वरको वचनभित्र त्यो परमेश्वरको व्यवस्था भएपछि हामीले हाम्रो पाप देख्न लागि परमेश्वरको वचन हामीले अध्ययन गर्नु परेको परेन पर्यो नि यदि तपाईले परमेश्वरको वचन यो बाइबल चाहिँ अध्ययन गर्नु भएन भने तपाईको पाप कहिले देख्नुहुन्न र त्यो देख्नु लागि चाहिँ परमेश्वरको वचनभित्र व्यवस्था हुन्छ अनि ती कुराहरू हामीले भन्दै थिए नि त्यो रे चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा व्यवस्था हो त्यसले चाहिँ पाप देखाइदिन्छ अनि त्यो चाहिँ परमेश्वरको वचनभित्र हुन्छ अनि त्यो भएर परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ
अनि हामीले अघि हेर्दै थियौँ इजरायलले यी कुराहरू पाए। अब परमेश्वरको बोलावट पुरा गर्दाखेरि परमेश्वरको कृपा चाहिँ सधैँ इजरायलमाथि छ, किनभने परमेश्वरले इजरायललाई बोलाएको थियो, इजरायललाई चाहिँ बोलावट भएको थियो, अनि इजरायलमाथि चाहिँ परमेश्वरको कृपा सधैँ छ। अनि यस्तै बोलावट पुरा गर्नुहुने हाम्रो लागि को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँको बोलावट कसरी पुरा गर्नुभयो त? हामी हेर्नेछौँ। तपाईहरू पल्टाउनुहोस्, समय कति छ सकिसकेला, तर म अब छिटो छिटो जान्छु। फिलिपी 2:5 निकाल्नुहोस्। ल, टाइम सकिगयो क्या। तर यो म पनि अघि त भन्दै थिएँ, तर यो वचन नपढेकोले भेटिँदैन रहेछ। अब फिलिपी 2:5 निकाल्नुहोस्। कसरी चाहिँ प्रभु येशूले चाहिँ बोलावट पुरा गर्नुभयो हाम्रो निम्ति। 5मा हेरौँ है, सरसर म तपाईँलाई पढेर सुनेको छु। बोलावट पुरा गर्नुभएको छ। जसरी इजरायलले आफूलाई बोलाएको अथवा बोलावट पुरा गर्दाखेरि इजरायलमाथि परमेश्वरको कृपालु हात सदा सर्वदा छ। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमप्रभुको वरिपरि हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। प्रभु येशूले चाहिँ हाम्रो लागि त्यो स्वर्गको सिंहासनहरू छोडेर पृथ्वीमा आउनुभयो मनुष्य बनेर। हेर्नु है। अनि तर आफैलाई रित्याइकन कमारोको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। अनि 8मा स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। मृत्युसम्म नै अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमप्रभुले उहाँलाई अति उच्च पार्नुभयो। उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। प्रभु येशूले बोलावट पुरा गर्दाखेरि के गर्नुभयो अरे? नाउँ उनको उच्च छ, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। अब उहाँ जस्तै उहाँको नाउँ जति उच्च छ, हामीले पनि हाम्रो हरेक बोलावटहरू पुरा गर्यो भने हाम्रो पनि नाउँ त्यस्तै उच्च पार्नुहुन्छ। हामीलाई पनि बोलावट छ है एउटा। आज हामीलाई बोलावट छैन भनेर नबस्नुहोस्। सबैलाई आफ्नो आफ्नो बोलावट छ। कसैलाई बालबच्चा अगाडि अब परमेश्वरको राज्यमा अगाडि बढ्ने एउटा बोलावट छ। श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, हरेक कुरा हरेकलाई बोलावट हुन्छ। तर त्यो बोलावट चाहिँ जानेर के गर्नु पर्यो? त्यो कामहरू गर्नु पर्यो। अनि परमेश्वरको बोलावट चाहिँ इजरायलले यसरी पुरा गरेको छ। अनि इजरायलले पुरा गरे जस्तै हाम्रो लागि प्रभु येशूले पनि के गर्नुभयो? पुरा गर्नुभयो। अनि उहाँले आफ्नो बोलावट पुरा गर्दाखेरि उहाँको नाउँ अति उच्च छ भने जस्तै अब हामीले पनि हामीलाई जेमा बोलावट भएको छ ती कुराहरू पुरा गर्दा चाहिँ हाम्रो नाउँ पनि उहाँकै जस्तो उच्च हुन्छ। परमेश्वरले उहाँसँगै राख्नुहुन्छ। र यो कुराहरू बुझ्नुहोस्, आजको वचनले चाहिँ के हो भन्दाखेरि चाहिँ मुख्य हरेक आराधकलाई परमेश्वरले आराधना स्थापनाको लागि बोलाउनुहुन्छ र बोलावट सुन्नेलाई परमेश्वरले कृपा गर्नुहुन्छ। बोलावट सुनेर गर्नुभयो भने चाहिँ परमेश्वरले कृपा गर्नुहुन्छ है। बोलावट सुनेर पनि गर्नु भएन भने चाहिँ हुँदैन। बोलावट सुन्यो, थाहा पायो, तर पनि घरमै बसिरह्यो भने हुँदैन। गर्नु सुरु गर्नुहोस्। गर्नु भएको छैन गर्नुहोस्। तपाईहरूलाई थाहा हुन्छ एउटा न एउटा कुरा चाहिँ, तपाईहरूलाई के को लागि बोलाएको भन्ने कुराहरू यत्रो वर्ष हरेक वचन जहिले पनि पढ्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ।
परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको? अब कुनै व्यक्तिलाई सम्झाउनु छ भनेर म बोलावटै छैन गएँ भने त त्यसले मलाई उल्टै हान्छ। तर त्यो बोलावट भएको व्यक्ति चाहिँ गयो भने के हुन्छ थाहा छ? त्यो मान्छे के हुन्छ भने हुन्छ नि म अर्को पालिदेखि आइहाल्छु सेवा यस्तो दिन्छ के। तर बोलावट छैन भने चाहिँ त्यो आएको चाहिँ मलाई सम्झाउनु त्यही त्यस्तो हो भनेर भन्छ। तर बोलावट आफूलाई थाहा हुन्छ के। अनि त्यो बोलावट चाहिँ आफूलाई थाहा छ भने ती कुराहरू गर्नु सुरु गर्नुहोस् के। परमेश्वरको कृपा तपाईँमा आफै के हुन्छ? फ्लो हुन्छ। त्यो चाहिँ बग्नु थाल्छ, ननस्टप बग्छ है। फेरि परमेश्वरको कृपा चाहिँ एज्राको पुस्तक हेर्नुभयो भने ननस्टप बगिरहेछ। त्यो चाहिँ थाहा हुन्छ के। त्यसरी परमेश्वरको कृपा बगिरहन्छ। यदि तपाईँले तपाईँको बोलावट थाहा पाएर गर्नुभयो भने चाहिँ तपाईँमाथि परमेश्वरको हात कृपा सदा सर्वदा हुन्छ। अनि यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। अनि अब यही हो, त्यही बोलावट सबैलाई छ। सबैले बोलावट थाहा पाएपछि ती कामहरू गर्नुहोस्, सुरु गर्नुहोस्, नरोक्नुहोस्। आराधना गर्ने छोराछोरीलाई नरोक्नुहोस्। अनि यही भन्न चाहन्छु। अनि परमेश्वरको वचन आज म यहीँ राख्छु। यही लिएर जानुहोस्। इजरा 7 अध्यायबाट चाहिँ हरेक आराधकलाई परमेश्वरले आराधना स्थापनाको लागि बोलाउनुहुन्छ र बोलावट सुन्नेलाई परमेश्वरले कृपा गर्नुहुन्छ। यही कुरा लिएर जानुहोस्। अनि तपाईँहरू पनि गएर पढ्नुहोस्। र यति भन्दै आजको वचन यहीँ राख्दै सबैलाई जय मसीह भन्दै बिदा हुन चाहन्छु। जय मसीह।